देश परदेशमा रहेका दर्शक श्रोताहरू, तपाईँहरूलाई हाइलाइट्स एमपी मिडिया मार्फत म प्रस्तुत मोहन खतिवडा हरेक समय तपाईँहरूलाई मिठा मिठा रचनाहरू सुनाउने क्रममा आजको यो बसाइमा जापानको चिराबाट तपाईँहरूलाई एउटा प्रेमिल गजल सुनाउन गइरहेको छु। आशा छ तपाईँलाई यसभित्र रहेका विभिन्न गजलहरू मनपर्छन् भए लाइक सब्सक्राइब र कमेन्ट गर्न छुटाउनु हुने छैन भन्दै आजको यो बसाइमा जापानको चिराबाट तपाईँहरूलाई यो प्रेमिल गजल सुनाउन गइरहेको छु। गजलको शेरहरू म यसरी सुरु गर्न चाहन्छु। रङ्गीन लाग्छन् समुद्री तट माछीहरू फसेपछि, रङ्गीन लाग्छन् समुद्री तट माछीहरू फसेपछि, आफ्नै लाग्छिनी मेरी माया जालमा फसेपछि, आफ्नै लाग्छिनी मेरी माया जालमा फसेपछि, यी निश्चल समुद्र झैँ तिम्रै गजल कोर्न खोज्छु, यी निश्चल समुद्र झैँ यिनकै गजल कोर्न खोज्छु, छाल लजाइ हुँदै दिन्छन् यिनी छेउ बसेपछि, छाल लजाइ हुँदै दिन्छन् यिनी छेउ बसेपछि, मुस्कुराउन तब सिके जब यिनी समीप आइन्, मुस्कुराउन तब सिके जब यिनी समीप आइन्, त्यसै त्यसै अत्ता लिन्छिन अङ्गालोमा खसेपछि, त्यसै त्यसै अत्ता लिन्छिन अङ्गालोमा खसेपछि, कति माया दिन्छु मुना मदन मात खाने, कति धेरै माया दिन्छु मुना मदन मात खाने, कहिले साह्रै सताइन्छु यिनले नजर धसेपछि, त्यसै त्यसै अता लिन्छिन् अङ्गालोमा कसेपछि, समुद्रको छालसँगै पानी पानी भइन् यिनी, समुद्रको छालसँगै पानी पानी भइन् यिनी, शिथिल हुँदै छेउमा आइन् घामले चोट धसेपछि, शिथिल हुँदै छेउमा आइन् घामले चोट धसेपछि। दर्शक श्रोताहरू, आजको यो मिठो गजल तपाईँहरूलाई जापानको चिराको समुद्री तटबाट प्रस्तुत गरिरहेको छु। यतिखेर मेरो छेउमा छिन् प्राण प्रियसी, यिनको सम्झनामा कोरिएको यो गजलहरू तपाईँहरूलाई कस्तो लाग्छ? एउटा प्रेमिल गजल यदि मनपर्छ भने धेरैभन्दा सायद लाइक कमेन्ट र सब्सक्राइब गरेर माया गरिदिनु हुनेछ भन्ने मिठो प्रतीक्षा गर्दै आउँदा दिनहरूमा नि परदेशको बसाइमा यो मिठो गजल तपाईँहरूमा यस्तै यस्तै मिठा गजलहरू रचनाहरू लिएर पस्कने रमर्को गर्नेछु भन्दै आजको बसाइमा हाइलाइट्स एमपी मिडिया मार्फत म मोहन खतिवडा तपाईँहरूमा बिदा हुन चाहन्छु। जय नेपाल, जय साहित्य।